नमस्कार अनि जय गोर्खा. आज म एसपी शर्माज्यूको जुन चाहिँ अनसन छ है त्यो अनसनको लागि डाकिएको एउटा हल पार्टी मिटिङ थियो त्यसमा भाग लिन गएको थिएँ दार्जिलिङ है. त्यहाँ प्रेस विभक्तिमा एकजना भाइले मलाई कल्याण देवनज्यूको स्टेटमेन्टको बारेमा सोध्नुभयो है. मैले योभन्दा अगाडि कल्याण देवनज्यूको स्टेटमेन्ट सुनेको थिइनँ त्यति बेला र अहिले घर फर्किँदै गर्दा मैले सुनेँ है. त्यो सुनेर चाहिँ मलाई साँच्चै नै विश्वास भयो क्या कि हामीलाई चाहिँ आफ्नै गाला आफ्नै लपेटा हामीलाई आफ्नो मुद्दा बिगार्नु चाहिँ बाहिरको कोही मान्छे चाहिँदैन है. हामीले बेकारमा नै बाहिरको व्यक्तिहरूलाई गाली दिन्छौँ है हाम्रो मुद्दा बिगार्छ भन्छौँ होइन. तर बाहिरको व्यक्तिहरू चाहे त्यो मोदी होस् चाहे त्यो ममता होस् बसेर यसो हात बाँधेर तमासा हेरेर आहा गरेर हेर्दा पनि हुन्छ हामीलाई है. किनभने हाम्रोमा त्यो भिजन हाम्रोमा त्यो एउटा दूरदर्शिता भन्ने चाहिँ पटक्कै छैन. पोलिटिकल कन्सियसनेस र पोलिटिकल थिङ्किङ भन्ने चाहिँ हाम्रो जातिको यो जुन चाहिँ नेतृत्वहरू हुन्छ नि उहाँहरूको चाहिँ त्यो एउटा तल्लो दर्जाभन्दा चाहिँ कहिले पनि माथि नै बढ्न सकेन. उहाँले भन्नुभएको कतिवटा कुराहरू है मैले सुनेर मलाई साह्रो चाख लागेर मैले नोट पनि गरेँ है. उहाँले भन्नुभएको रहेछ क्या सबैभन्दा पहिला चाहिँ होइन एउटा कुरो मैले नोट गरेको चाहिँ स्टार्टिङमा उहाँले भन्नुभएको रहेछ कि जे गर्नुपर्ने छ हामी गर्दैछौँ. हाम्रो परिवारभित्रको कुरा हो हामी परिवारभित्र नै गर्दैछौँ. तपाईँको परिवार चाहिँ को हो? तपाईँको परिवार चाहिँ बिजेपी हो कि तपाईँको परिवार चाहिँ गोर्खा हो? तपाईँले चाहिँ गोर्खाको हितको लागि काम गर्नुपर्ने हो कि बिजेपीको हितको लागि काम गर्नुपर्ने हो? कल्याण देवनज्यूलाई म याद दिलाइदिन चाहन्छु है. कल्याण देवनज्यू तपाईँ जिएमसिसीमा पनि हुनुहुन्थ्यो. जिएमसिसीमा हुँदा पनि तपाईँहरूको यही मेन्टालिटीले गर्दा भने आलुवालीले केही काम गर्नु नपरेको हो. त्यति बेला तपाईँहरूको सबैजना आउनुहुँदाखेरि पनि हामीले पनि गएर आलुवालीलाई धेरैपल्ट घेराउ गरेर तपाईँ किन दार्जिलिङ जाँदैन, दार्जिलिङमा यस्तो कन्डिसन छ तपाईँ किन दार्जिलिङ जाँदैन भन्दाखेरि आलुवालीले एकपल्ट मलाई जवाब दिएको थियो है कि हामी म दार्जिलिङ नगएको कारण चाहिँ स्टार्टिङमा मलाई नै दार्जिलिङकै नेताहरूले भन्नुभएको थियो कि त्यहाँनिर यति भिन्न अहिले क्ल्यासेसहरू हुँदैछ है त्यो क्ल्यासेसमा म गयो भने चाहिँ आगोमा पेट्रोल हाल्ने काम हुन्छ र मान्छेहरू अझै बिच्किन्छ भनेर मलाई मना गरेर म गइनँ. त त्यो गर्दा अहिले मैले जानु सक्ने सिचुएसन नै छैन भनेर मलाई भन्नुभएको थियो. त्यति बेला मैले सोच्थेँ कि यो व्यक्तिले झुट बोल्दैछ होइन, यो आलुवालीले झुट बोल्दैछ किनभने यो त बाहिरको मान्छे हाम्रो सेन्टिमेन्ट्स बुझ्दैन. तर अहिले बुझ्दाखेरि चाहिँ तपाईँ जस्तो नेतृत्वहरूले नै उहाँहरूलाई बिगार्नु हुँदो रहेछ क्या. जुन एमपिजहरू यहाँनिर आएर काम गर्ने इच्छा गर्छ नि उहाँहरूको पनि बाटो भट्काउने चाहिँ तपाईँहरू जस्तो नेतृत्वहरू हो जसले उहाँहरूलाई बताउँछन् कि तपाईँहरू अकाउन्टेबल छैन. तपाईँहरू त्यो व्यक्तिको लागि मात्रै अकाउन्टेबल छ जुन व्यक्तिले चाहिँ भोट दिएको छ तपाईँलाई है. यो तपाईँले एउटा भन्नुभएको रहेछ होइन, तपाईँहरूलाई किन देखाउनु नि काम त भित्रभित्रै नै हुँदैछ भनेर. यो एक्ज्याक्ट डायलग तपाईँले 2017 आन्दोलनमा पनि भन्नुभएको हो है. 2017 आन्दोलनमा तपाईँहरूले भित्रभित्र काम हुँदैछ, आलुवालीले भित्रभित्र गर्दैछ, आलुवालीलाई डेलिगेसन गरेर सोद्धाखेरि पनि भित्रभित्र काम हुँदैछ भन्ने जुन चाहिँ डायलग तपाईँहरूले दिनुहुन्थ्यो नि त्यो मतलब त्यसले अलिकति कमसेकम एउटा रिभाइभल त ल्याउनुहोस्, अलिक बेटर त बनाउनुहोस् होइन. त्यो डायलग तपाईँहरूले भन्नुभएको 17 पनि त्यतिकै बिताउनु भयो, अहिले 21 पनि त्यतिकै बित्ला जस्तो छ, अब 24 इलेक्सन पनि तपाईँहरूले त्यतिकै बिताउनुहुन्छ. तपाईँहरूलाई जसले पैसा दिन्छ होइन त्यसको लागि भित्रभित्र काम हुँदैछ फेरि पनि भन्दै जानुहुन्छ होला, तर त्यसले हाम्रो जातिलाई त केही पनि फाइदा भएको छैन नि त. अर्को तपाईँको कुरा मलाई कहाँनिर बडा मजा लाग्यो भने नि तपाईँहरूको व्यक्तिहरूले यताको पन्थी र उताको पन्थी र कुनै के भनेर कुरा गरिरहनु भएको छ है. तर त्यो पुरा प्रेस व्यक्ति विभक्तिमा तपाईँ त गोर्खा हो नि त, तपाईँले आफैले त गोर्खाल्यान्ड भन्ने हिम्मत गर्नु भएन रहेछ. हरेक जग्गामा पिपिएस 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 भनिरहन्छ. पिपिएस के हो? हामीलाई त जवाब त्यसमा चाहिएको हो नि त हजुर होइन. हामी त भन्छौँ हाम्रो निम्ति पिपिएस गोर्खाल्यान्ड हो. हामीले राजु विष्ट लाएर सकाएको पिपिएस गोर्खाल्यान्ड हो भनेर क्लियर कट सम्झाएर मात्रै सकाएको हो है. त तपाईँको पिपिएस चाहिँ के हो त त्यसो भए? तपाईँले पिपिएसको इलावा एउटा प्रेस विभक्तिमा धरि गोर्खाल्यान्ड भन्नु सक्नुहुँदैन, आफ्नो आँगनमा बसेर धरि गोर्खाल्यान्ड भन्नु सक्नुहुँदैन र ठुल्ठुलो कुरा के गर्नुहुन्छ तपाईँहरूले होइन. तपाईँहरूको त्यो सानो मेन्टालिटीलाई तपाईँहरूले आफ्नोमै राख्नुहोस्, त्यो मेन्टालिटीलाई स्प्रेड नगर्नुहोस्. यसको पन्थी त्यसको पन्थी भन्ने जुन चाहिँ नरेटिभ तपाईँले युज गर्नुभएको रहेछ नि त्योभन्दा थर्ड क्लास नरेटिभ केही पनि हुन सक्दैन है. किनभने आज एउटा व्यक्ति बसिरहेको छ अनसनमा होइन, त्यो व्यक्तिले 4 प्रश्न पुछ्दै सोध्दैछ. त्यो प्रश्न छ, अहिलेसम्म गोर्खाल्यान्डको निम्ति के काम भयो? यदि काम हुनुमा बाधा छ भने त्यो बाधाको कारण के हो है? यदि तपाईँहरूले अगाडि काम गर्नु चाहनुहुन्छ र सहयोग चाहिन्छ भने के सहयोग हो? र यदि अहिले काम गर्नुभएको छैन भविष्यमा काम गर्नुहुँदाखेरि तपाईँले कहिलेदेखि काम या के काम गर्नुहुन्छ त्यो बताउनुहोस्. अब यो प्रश्नमा तपाईँलाई गोर्खाल्यान्ड विरोधी चाहिँ के चाहिँ देख्नुभयो यसमा?
या ममतापन्थी चाहिँ के देख्नु भयो यही अनसनलाई हामीले दुईटा नरेटिभमा लान सक्छौँ तपाईँहरूको त कर्तव्य बन्छ कमसेकम दार्जिलिङको बिजेपीको सेन्ट्रल कमिटीको त कर्तव्य बन्छ कि तपाईँले देखाउनुहोस् तपाईँको नेतृत्वहरूलाई कि आज हेर्नुहोस् दार्जिलिङकोमा गोर्खाल्यान्डको मुद्दा आज पनि मरेको छैन हेर्नुहोस् आज पनि दार्जिलिङको एउटा गोर्खा छोरा दार्जिलिङको मुद्दाको निम्ति अनसनमा बसिरहेको छ आफ्नो प्राण त्याग्नुको लागि रेडी छ तपाईँहरूले एसपी शर्मालाई लिएर हुनु त यो अनसन त तपाईँहरूले पनि गर्नुपर्ने हो है म आमरण अनसनको फर्ममा त छुइनँ तर किनकि भाइले आँट गरेर बस्नुभएको छ उहाँको लाइफको त्यहाँनिर क्वेसन छ उहाँको आफ्नो 3 सालको छोरा छ उहाँको आफ्नो पत्नी छ त्यो सबै उहाँले त्यागेर त्यहाँनिर अनसनमा बसिरहनु भएको छ कसको लागि तपाईँ र हाम्रो लागि हो नि त तपाईँले त यो अनसनलाई त कमसेकम तपाईँको सेन्ट्रल कमिटीमा लगेर प्रेसर दिनुको लागि युटिलाइज गर्नुहोस् न देखाउनुहोस् भाजपालाई कि हाम्रो त्यहाँनिर आज पनि गोर्खाल्यान्डको निम्ति दाजुभाइहरू बसेर त्यहाँनिर धर्ना दिइरहेको छ जुन चाहिँ हामीले मेनिफेस्टोमा दुईवटा पोइन्ट्स लेखेको थियौँ 11 जात गोष्ठीको र पिपिएसको मेरो निम्ति त गोर्खाल्यान्ड हो तपाईँको निम्ति के हो भगवानै जानुहोस् है त्यो मुद्दालाई लिएर प्रेसर गर्नुहोस् न त्यो प्रेसर गर्नुभयो भने पो जातिलाई फाइदा हुन्छ त तर तपाईँहरूको यो जुन चाहिँ नरेटिभ छ कि आज प्रश्न सोध्ने मान्छे चाहिँ ममतापन्थी हो भन्नेले यो पर्टिकुलर धर्नालाई यो पर्टिकुलर एसपिजीको अनसनलाई त कमजोर बनाउँदै नै छ साथसाथै हाम्रो मुभमेन्टलाई कति फ्यातुलो बनाइरहेको छ भन्नुको मतलब एउटा मान्छेले गोर्खाल्यान्डको लागि पिपिएसको लागि अबदेखिको उपरान्त कुनै सवाल खडा गर्यो कुनै प्रश्न सोध्यो कुनै अनसन गर्यो कुनै पनि मुभमेन्ट गर्यो भने त्यो चाहिँ ममतापन्थी कसरी हुनसक्छ है अर्को कुरा हेर्नुहोस् क्लियर छ यहाँनिर कि राजु विष्टज्यू र गठबन्धनले पिपिएस भनेर पर्मनेन्ट पोलिटिकल सल्युसन तपाईँहरूले हाल्नुभएको छ बिजेपीको मेनिफेस्टोमा त्यो मेनिफेस्टोमा हाल्ने पनि व्यक्ति तपाईँहरू नै हो है कोही अरू व्यक्ति त होइन यसैले तपाईँले अलिकति शरम गर्नुहोस् कुनै मान्छेलाई पनि दोष दिनु अगाडि अर्को तपाईँले भन्नुभएको रहेछ नि होइन यो धर्नाको केही औचित्यै छैन भनेर एउटा व्यक्तिको प्राणको औचित्य तपाईँहरूको जस्तो नेताहरूकोमा कहिले पनि हुन सक्दैन किनभने तपाईँ सायद त्यो 86 1200 सहीद बनाउँदाखेरि पनि तपाईँ त्यही जग्गामा हुनुहुन्थ्यो होला त्यो 1200 सहीद पनि तपाईँलाई केही औचित्य लागेको थिएन होला है 17 जुन चाहिँ हाम्रो 7 जुन चाहिँ हाम्रो दाजुभाइहरू सहिद भयो नि त्यति बेला पनि तपाईँ सायद कुनै न कुनै पोलिटिकल दलसँग सङ्गलित नै हुनुहुन्थ्यो होला त्यो 4 जो सहिद भयो उनीहरूको पनि केही औचित्य तपाईँलाई थिएन होला है 13 यो 17 जुन चाहिँ हाम्रो 11 सहिद भए त्यो सहिदको पनि सायद तपाईँको मनमा केही औचित्य छैन होला त्यसै कारण आज एउटा भाइ आमरण अनसन बस्दाखेरि पनि तपाईँलाई त्यो अनसनको औचित्य लाग्दैन 1200, 4, 11 अहिले अब 1 फेरि सहिद बनाउँदाखेरि तपाईँलाई केही औचित्य लाग्दैन भने म त मलाई त लाग्छ तपाईँको जीवनको नै केही औचित्य छैन एउटा तपाईँको आफ्नो जग्गाको लागि बोल्नुहोस् न आफ्नो जातिको लागि काम गर्नुहुँदैछ तपाईँ तपाईँ यत्रो एउटा संवेदनशील पोजिसनमा बस्नुहुन्छ तपाईँ बिजेपीको दार्जिलिङको प्रेसिडेन्ट हुनुहुन्छ होइन त तपाईँको नरेटिभ त हाम्रो मुद्दाको लागि सबभन्दा जरुरी नरेटिभ हो दार्जिलिङको नेतृत्व तपाईँ दिलीप घोषकोबाट सिक्नुहोस् न हौ दिलीप घोषकोबाट सिक्नुहोस् त दिलीप घोष चाहे पहाड चढोस् कि मधेसमा बसोस् चाहे जहाँनिरै उसले राख्नुहोस् त उसले बङ्गाल विभाजन हो त्यो देवेना भन्छ किनभने त्यो उसको प्रिन्सिपल्स हो ऊ त्यसमा अडिग बस्छ तपाईँ त दार्जिलिङमा बसेर 5 कुनै पनि पोलिटिकल पार्टी घुमिसक्नु भएर अहिले अल्टिमेटली आएर भाजपामा बसेर पनि फेरि पनि एउटा व्यक्तिले प्रश्न सोद्धा एउटा व्यक्तिले हाम्रै मुद्दाको निम्ति अनसन बस्दाखेरि त्यसको केही औचित्य छैन भन्नु चाहिँ तपाईँको कहाँको नैतिकता हो तपाईँको जस्तो त्यो शुद्ध नेपालीमा मिठो सायद म बोल्नु सक्दिनँ होला तर जे बोल्छु सत्य बोल्छु हेर्नुहोस् जुन दिन राजु विष्टज्यूले जति पनि राम्रो काम गर्नुभएको छ दिल खोलेर उहाँको प्रशंसा गरेको छु चाहे त्यो प्रशंसाको निम्ति गाली पढोस् या कसैले केही गलत भनोस् र पनि उहाँले सही काम गर्दा म सही नै हो भन्छु तपाईँहरूले पनि कुनै सही काम गर्नुभयो भने त्यो कामलाई म सही नै भन्छु है र साथसाथैमा तपाईँहरूले जब कुनै काम गलत गर्नुहुँदैछ त्यति बेला पनि म गलतै भन्छु अनि यो जुन चाहिँ तपाईँले आज प्रेस अभिव्यक्ति दिनुभएको छ यसले हाम्रो मुद्दालाई हाम्रो गोर्खाल्यान्डको मुद्दालाई धेरै फ्यातुलो बनाएर गएको छ र यसै कारण आज चाहिँ म भन्छु तपाईँ नै हो सबैभन्दा ठुलो ममता ब्यानर्जीको एजेन्ट किनभने तपाईँले गोर्खाल्यान्डको अनसनलाई चाहिँ
गोर्खाल्यान्डको पिपिएसको निम्ति प्रश्न सोधिएको एउटा आमरण अनसनलाई चाहिँ ममतापन्थी बनाउनु हुँदैछ भने तपाईँभन्दा ठुलो ममतापन्थीको हुनसक्छ। यो प्रश्न के हरेक त्यो व्यक्तिको होइन जुन व्यक्तिले त्यहाँनिर तपाईँहरूलाई सघाएर इलेक्सन्समा जितायो। तपाईँले अर्को कुरा भन्नुभएको रहेछ नि है कि हामीलाई प्रश्न सोध्ने हक चाहिँ खालि त्यो व्यक्तिको हो जुन व्यक्तिले तपाईँलाई भोट दिएको छ। तपाईँले सायद इलेक्सन्स भोट्स पोलिटिक्स त्यो सबै कुरोको डेमोक्रेटिक राइटहरूको त सायद परिभाषा अहिलेसम्म यत्रो बुढो भएर पनि बुझ्नु भएको रहेनछ सर। र दया गर्नुहोस् है अलिकति तपाईँले पनि तपाईँको पोलिटिकल नलेज र पोलिटिकल एथिकलाई अलिक शापन गर्नुहोस् सर है। अनि भनिदिउँ है मैले त राजु विष्टज्यूलाई नै भोट दिएको हो, राजु विष्टज्यूकै लागि क्याम्पेन गरेको हो। जुन जुन जग्गातिर तपाईँहरू पुग्नु भएको थिएन नि गाउँ गाउँ बस्ती बस्तीतिर त्योतिर पनि गएर आफैले हामीले क्याम्पेनिङ गरेको हो है। जहाँनिर जाँदाखेरि राजु विष्टज्यूलाई अस्ति कालो झन्डा देखाइएको थियो नि त्यो गाउँमा पनि त्यति बेला हामी 3 केटी अरू 2-3 भाइहरूले गएर हिम्मत गरेर क्याम्पेनिङ गरेको हो राजु विष्टज्यूको लागि। त्यति बेला पनि हामीलाई कालो झन्डा देखाइएको हो तर हामीलाई त्यो कालो झन्डाले केही फरक परेको थिएन र पनि हामी राजु विष्टज्यूलाई सकाएको हो किनभने हामीलाई विश्वास थियो कि राजु विष्टज्यू एउटा गोर्खा पुत्र भएपछि एउटा गोर्खाको दुःख र गोर्खाको कष्ट बुझ्छन्, उहाँले गोर्खाको लागि बोल्छन्। र सबैभन्दा जरुरी रिजन र सबभन्दा इम्पोर्टेन्ट रिजन राजु विष्टज्यूलाई हामीले सकाएको भनेको आलुवालियाज्यूको नेग्लिजेन्स थियो। जब आलुवालियाज्यूले यहाँनिर यत्रो मान्छे मर्दाखेरि पनि पल्टेर पनि बोलेनन्, जब हाम्रो दाजुभाइहरू अनसनमा बस्दाखेरि पनि उहाँहरूले एक शब्द निकालेनन् नि, त्यति बेला हामीलाई लाग्यो कि होइन एउटा गोर्खा एमपी छ भने जेसुकै होस् उसले हाम्रो फिलिङ्स बुझ्छ, एउटा गोर्खा एमपी छ भने उसले अर्को यसरी सहिद बनिनु दिँदैन। आज हेर्नुहोस् 5 बितिसक्यो, 6th एसपी शर्माज्यूको सिचुएसन क्रिटिकल भएर जान्छ है। तपाईँले पोलिटिकल्ली जेसुकै नजरले त्यसलाई हेर्नुहोस्, एउटा ह्युमेनिटेरियन ग्राउन्ड पनि हुन्छ नि, ऊ एउटा व्यक्ति हो, उसको जीवन छ, उसको परिवार छ, उसको भविष्य छ, उसले अगाडि गर्नुपर्ने गर्नु सक्ने धेरै कामहरू छ, उसलाई त्यसै मर्नु त दिनु भएन नि त। एउटा इगोले गर्दा त मर्नु त झन् त्यसै पनि दिनु भएन। तपाईँहरूको यहाँनिर अहिले जुन चाहिँ एटिट्युड बिजेपीले देखाइरहेको छ नि र बिजेपीका गठबन्धन दलहरूले जुन किसिमको एउटा तल्लो दर्जामा गिरेर जुन चाहिँ शब्दहरू उहाँहरूको निम्ति तपाईँहरूले युज गर्नुहुँदैछ यसले सबैभन्दा ठुलो नोक्सान तपाईँलाई नै हुन्छ। यहाँनिर तपाईँले प्रेस विज्ञप्तिमा भन्नुभएको रहेछ है यो पन्थीहरू जुन पन्थीहरूले चाहिँ 19 इलेक्सन्समा ममता ब्यानर्जीको लागि भोट मागेको थिए भनेर, यसले नै तपाईँलाई बताउँछ क्या तपाईँ कुन चाहिँ दुनियाँमा जिउनुहुन्छ। तपाईँलाई केही थाहै छैन किनभने तपाईँ सायद जहिले तहिले खदा र चेयरमा बस्ने काम मात्रै गर्नुभएको छ, जनतासँग मिलेर काम तपाईँले सायद गर्नुभएको छैन। विक्रमादि भाइ जो आज एसपी शर्माज्यूसँग सँगसँगै काम गरिरहनु भएको छ, म तपाईँलाई बताइदिउँ है, उहाँले 19 इलेक्सन्समा राजु विष्टज्यूलाई सकाएको हो, बुझ्नुभयो, गाउँ गाउँ जग्गा जग्गा गएर क्याम्पेनिङ पनि गरिदिएको हो उहाँले र उहाँको परिवारले, सायद बिजेपीलाई भोट पनि दिएको हो। तर अहिले आएर चाहिँ तपाईँले उहाँहरूलाई किन प्रश्न गर्नुहुँदैछ, किन उहाँहरूलाई ममतापन्थी भन्नुहुँदैछ, जस्ट फर अ सिम्पल रिजन कि उहाँहरूले तपाईँलाई प्रश्न सोध्दैछ। कोही व्यक्तिले तपाईँलाई प्रश्न सोध्दैछ भन्दामै तपाईँको विरोधी कसरी हुनसक्छ? तपाईँलाई न त केही हानि पुऱ्याएको छ त्यो व्यक्तिले, न गएर तपाईँले कुनै दिन ममता ब्यानर्जीसँग मिटिङै गरेको देख्नुभएको छ, मेरोमा त अहिलेसम्म केही त्यस्तो इन्फर्मेसन आएको छैन, तपाईँकोमा त्यस्तो खुफिया रूपबाट केही इन्फर्मेसन आएको छ एसपी शर्माज्यू विक्रमादित्यज्यूहरूले ममता ब्यानर्जीसँग मिटिङ बसेको हो भने बताउनुहोस्। र सबैभन्दा इम्पोर्टेन्ट कुरा त यो धर्नालाई म यो रिक्वेस्ट गर्छु, बिजेपीका जति पनि कार्यकर्ता हुनुहुन्छ, बिजेपीका जति पनि नेतृत्व हुनुहुन्छ, गठबन्धनका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो जुन चाहिँ अनसन एसपी शर्माले बसिरहनु भएको छ, उहाँले 4 प्रश्न लिएर बस्नु भएको छ, त्यो 4 प्रश्न हाम्रो जनआकाङ्क्षाको लागि भनेर बसिरहनु भएको छ। तपाईँहरूले गोर्खाल्यान्डलाई पिपिएस भनेर पुरा विश्व घुमिसक्नुभयो, 2-2.5 बिताइसक्नुभयो, जनआकाङ्क्षा चाहिँ गोर्खाल्यान्ड होइन भनेर तपाईँले कसरी भन्नु सक्नुहुन्छ? मेरो जनआकाङ्क्षा, मेरो आकाङ्क्षा त गोर्खाल्यान्डै हो, मेरो निम्ति त एसपी शर्माले जुन चाहिँ प्रश्न सोध्नुहुँदैछ त्यो गोर्खाल्यान्डको निम्ति प्रश्न हो। तपाईँहरूको निम्ति यदि गोर्खाल्यान्डको निम्ति प्रश्न होइन हो भने त तपाईँको इन्टेन्सनमा पो डाउट हुन्छ कि तपाईँको आकाङ्क्षा चाहिँ के हो त, त्यसो भए तपाईँको तपाईँलाई चाहिँ के लाग्छ त कि आकाङ्क्षा के हो? अर्को यही म तपाईँहरूलाई यही रिक्वेस्ट गर्छु, हेर्नुहोस् म फेरि पनि आखिरमा यही भन्न चाहन्छु, जुन चाहिँ एसपीज्यूको अनसन छ त्यो अनसनलाई पोजिटिभली युज गर्नुहोस्।
तपाईहरुले यदि गोर्खाल्यान्ड नै चाहनु भएको भने यो तपाईहरुको निम्ति अपर्चुनिटी हो तपाईहरु आफैले त कुनै पनि यस्तो कार्यक्रम गर्न सक्नु भएको छैन जुन चाहिँले बीजेपीलाई प्रेसर बिल्ड अप हुन्छ कमसेकम एसपी ज्यूले यो एउटा पहल गर्नु भएको छ आफ्नो लाइफलाई रिस्कमा लिएर आफ्नो हेल्थलाई रिस्कमा लिएर उहाँले यो पहल गर्नु भएको छ भने त्यसलाई भरपूर युटिलाइज गर्नुस् तपाईको सेन्ट्रल कमिटीलाई तपाईको परिवार भन्नुभएछ नि बीजेपीको परिवारलाई हामी नन परिवार गोर्खाहरु जो छ नि उहाँहरुको अहिले के छ आकांक्षा उहाँहरुले किन माग्दैछन् गोर्खाल्यान्ड यसरी एउटा गोर्खाल्यान्डको प्रश्नको निम्ति गोर्खाल्यान्डको मुद्दा कहाँ पुग्यो भनेर एउटा भाइ यसरी अनसनमा बसिरहेको छ त्यो अनसनमा गएको भाइलाई केही भयो भने हामी दोषी हुन्छौ भनेर तपाईहरुको नेतृत्वहरुलाई बुझाउनुस् तपाईहरुले त्यो प्रेसर जेनेरेट गर्नुस् त्यो प्रेसर जेनेरेट गरेकोले हुन सक्छ हाम्रो मुद्दा अलिकति भए पनि कहीँ अगाडि बढ्छ अहिले सम्म तपाईहरुले त त्यो प्रेसर जेनेरेट गर्न सक्नु भएको छैन अनि तपाईले भन्नु भएको रहेछ है बसी-बसी कुरा मात्रै गरेको छ अहिले सम्म काम के गरेको छ भनेर सर मैले पनि तपाईलाई प्रेस विज्ञप्ति र यस्तो कन्टेन्ट्सको बाहेक कहीँ पनि केही काम गरेको देखेको छैन मुद्दाको निम्ति तपाईले सोध्नु भयो भने हामीले के काम गरेको छ भनेर सोध्नु हुन्छ भने ममता पन्थीले आएर जब दिल्लीमा गोर्खाल्यान्डको विरुद्ध गुट बनाउने कोशिश गर्थ्यो त्यो गुटलाई रोक्ने पनि हामी हो बुझ्नु भयो जब तपाईं जस्तो नेतृत्वहरु पनि चुप लागेर बस्नु भएको थियो 2017 मा त्यतिबेला दार्जिलिङमा आएर जनभेला गरेर गोर्खाल्यान्डको मुद्दा मर्नु हुँदैन भनेर आवाज उठाउने पनि हामी हो बुझ्नु भयो जब तपाईहरुले त्यतिबेला पनि गोर्खाल्यान्ड भन्ने हिम्मत गर्नु हुन्थेन नि कताकता लुकेर कताकता टाडोटिर बसेर मात्रै गोर्खाल्यान्डको कुरा गर्नु हुन्थ्यो त्यतिबेला आएर चौरस्तामा हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भन्ने पनि हामी हो हामी कुनै पनि दिन ममता बेनर्जीको पक्षमा छैनौ जादैनौ हामी जहिले पनि मुद्दासँग हुन्छौ र मुद्दालाई नै साथ दिन्छौ हाम्रो क्लियर जहिले पनि सिम्पल सिधा छ जसले मुद्दालाई साथ दिन्छ त्यसलाई हामी साथ दिन्छौ जसले मुद्दालाई नोक्सान पार्छ त्यसको हामी विरोध गर्छौ आजको दिनमा तपाईको यो प्रेस विज्ञप्तिले हाम्रो मुद्दालाई ठूलो नोक्सान पुर्याउँदै छ किनभने यसले गोर्खाको मुद्दालाई क्वेशन मार्क लाउँदैछ यसले गोर्खाको मुद्दालाई बीजेपीको टाउकोमा पनि क्वेशन मार्क बुझाउँदैछ किनभने तपाईं बीजेपीको दार्जिलिङ डिस्ट्रिक्टको रिप्रेजेन्टेटिभ हो जसले आज सेन्ट्रल तपाईहरुको टिमलाई सायद इन्फर्मेसन दिनु हुँदैछ कि यो धरनामा बस्ने मान्छेहरु चाहिँ गोर्खाल्यान्ड पंक्तिको हैन ममता पंक्तिको भनिसि भोलिको दिनमा कुनै पनि व्यक्ति जो व्यक्तिले गोर्खाल्यान्डको निम्ति प्रश्न सोध्छ तपाईहरुलाई कुनै पनि सवाल उठाउँछ त्यो मान्छे के ममताको पक्षको हुन्छ त भन्नुस् त दया गर्नुस् हेर्नुस् तपाईहरुले यो भाइलाई समर्थन गर्न सक्नु हुँदैन भने नगर्नुस् चुपो लागेर बस्नुस् तर यानिर एउटा व्यक्तिको प्राणको कुरा छ एउटा मान्छेको लाइफको कुरा छ साथसाथै हाम्रो गोर्खा जातिको भूख हडतालको संवेदनशीलताको क्वेशन छ कति खिल्ली उडाउनु हुन्छ भन्नुस् त एउटा पार्टीले भूख हडताल बस्छ अर्को पार्टीले खिल्ली उडाउँछ अर्को पार्टीले भूख हडताल बस्छ अर्को पार्टीले खिल्ली उडाउँछ अन्त बाहिरको मान्छेले हेर्दा चाहिँ के देख्छ त गोर्खाले गरेको काम जहिले तहिले नै खिल्ली उडाउने नै त हो भित्रैबाट आको इन्फर्मेसन हो भन्छ फ्रम द हर्सेस माउथ तपाई त गोर्खाको हर्स हो नि त अहिलेको लागि आजको दिनमा तपाईले यो चाहिँ यो बडा अनसन पनि यो चाहिँ फर्जी अनसन हो भन्नुको मतलब चाहिँ एउटा गुजरातीले के बुझ्छ त मोदी जीले के बुझ्नु एउटा गोर्खाले नै भनेको त हो यो अनसन त फर्जी हो हैन त्यसैकारण यस्तो बयानहरु नदिनुस् जुन चाहिँ बयानले जातिलाई नोक्सान दिन्छ तपाईको पोलिटिक्स गर्नु त्यो तपाईको राइट हो गर्नुस् तपाईले बीजेपीलाई सपोर्ट गर्नुहुन्छ कि तपाईले टीएमसीलाई सपोर्ट गर्नुहुन्छ कि हिजक जस्तो फेरि गएर विमल गुरुङलाई सपोर्ट जोसुकैलाई सपोर्ट गर्नुस् तपाईहरुले तर मुद्दालाई जानिर नोक्सान हुन्छ त्यहाँनिर अलिकति सोचेर बोल्नुस् तपाई यत्रो सालदेखि पोलिटिक्स गर्नुहुँदैछ तपाईको एउटा प्रेस स्टेटमेन्ट एज अ प्रेसिडेन्ट अफ दार्जिलिङ बीजेपी को कति डरलाग्दो इम्प्याक्ट हुन्छ त्यो सोच्नुस् न तपाईको पोलिटिकल कन्टेम्पररीजहरूसँग सिक्नुहोस् म त त्यो भन्छु बीजेपी जुन चाहिँ बङ्गालको अरू व्यक्तिहरू छन् उनीहरूकोबाट सिक्नुहोस् एक दिन उनीहरूले बङ्गाल विभाजनको पक्षमा बोलेको देख्नुभएको छ कहिले बोल्दैनन् उहाँहरू किनभने त्यो उहाँहरूको प्रिन्सिपल्स हो तपाईँ पनि त त्यही पार्टीमा हुनुहुन्छ नि अब त होइन कमसेकम उनीहरूकोबाट सिकेर तपाईँ पनि गोर्खाल्यान्डको मुद्दालाई चाहिँ कहिले पनि ममता ब्यानर्जीको मुद्दा या एउटा सानो मुद्दा या औचित्य नभएको कुराहरू भन्ने त्यस्तो खालको शब्दहरू चाहिँ भविष्यमा प्रयोग नगर्नुहोस् होला भन्ने म तपाईँलाई रिक्वेस्ट गर्छु हेर्नुहोस् राजु विष्टज्यूले भोलि पनि राम्रो काम गर्यो भोलि पनि उहाँलाई म प्रेजै गर्छु रिस्पेक्टै गर्छु सघाउँछु पनि आजको दिनमा जुन चाहिँ यो उहाँले स्ट्यान्ड लिनुहुँदैछ यसले राजु विष्टज्यूलाई नै नोक्सान भएको म देख्छु
किनभने उहाँलाई पनि तपाईहरुले राजु विष्टलाई पनि आलुवालियालाई जस्तै दार्जिलिङ देखिनको टाडो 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 लिएर जानु हुँदैछ दार्जिलिङले माया गरेर जिताएर पठाएको एमपी हो दार्जिलिङको गोर्खाले मात्र हैन भविष्य विश्वभरिमा बसेको गोर्खाले आफ्नो विश्वास हालेर पठाएको एमपी हो राजु विष्ट राजु विष्ट चाहिँ यहाँको लोकल पोलिटिसियन्सहरुको लेभलमा हैन त्यो भन्दा माथि उठेर काम गर्छ भनेर पठाएको व्यक्ति हो राजु विष्ट तर आज तपाईहरु उहाँको रिप्रेजेन्टेटिभ भएर उहाँलाई चाहिँ बोल्नु नदिएर उहाँलाई चाहिँ आएर हेर्नुस् आजको दिनमा त्यो एउटा भाइको लाइफ बाँच्छ भने त्यसमा के प्रब्लम छ तपाईहरुलाई एउटा प्रश्नको जवाफ दिदा एउटा व्यक्तिको जीवन बाँच्छ भने त्यो ठूलो हो कि तपाईहरुको इगो ठूलो हो कि तपाईहरुको यो रेटोरिक एकअर्कालाई तो पम्ता पन्ती तो मोदी पन्ती भनिरानु त्यो ठूलो हो अलिकति माथि उठेर सोच्नुस् सर यस्तो स्टेटमेन्टहरु नदिनुस् जुन चाहिँले भविष्यमा हाम्रै मुद्दालाई नै नोक्सान होस् धन्यवाद